আবার মূল্যাঙ্কন কমিশন, রাইট? আবার মূল্যাঙ্কন কমিশন আছে। হ্যাঁ, বরেরা শিখনি শিক্ষা শিক্ষা ক্রিয়াকলাপ অনুপরে আমরা কমিশন মূল্যাঙ্কন অমূল্যাঙ্কন শিক্ষা শিক্ষা ক্রিয়াকলাপ প্রসার পাঠ্যক্রম তত্ত্বের মধ্যে চতুর্থ তত্ত্ব বোধ মূল্যাঙ্কন। অসাধারণ মূল্যাঙ্কন, মূল্যাঙ্কন কি হলো? অপেক্ষিত শিকাইগুলো যদি পুরা ভয় বা নভয় ভনের যাঁচ নেই আধার নেই মূল্যাঙ্কন, পাঠ্যক্রমকে বৈধতা নির্ধারণ গর্ne তত্ত্ব নেই মূল্যাঙ্কন, হাই সম্পূর্ণ শৈক্ষিক ক্রিয়াকলাপহরুকো লেখাজোখা গর্ne কাম নেই মূল্যাঙ্কন। অপেক্ষিত শিকাই উপলব্ধি লেখ্নু হলা, অপেক্ষিত শিকাই উপলব্ধি পুরা ভয় বা নভয়, পুরা ভয় বা নভয়কো লেখাজোখা গর্ne কার্য নেই कार्य मूल्यांकन हो। ओके, पाठ्यक्रम को अंतिम तत्व मूल्यांकन हो, जसले विद्यार्थीलाई पहिला त अपेक्षा राखेको हुन्छ, यस्तो हुन्छ भनेर अपेक्षा राखेको हुन्छ हो। सिकाउनुमा अपेक्षित सिकाइ उपलब्धि हासिल भए वा नभएको, पुरा भएको वा नभएको हेर्ने तत्व नै मूल्यांकन हो। मूल्यांकन भनेको त्यो समग्र शैक्षिक क्रियाकलापको लेखाजोखा मूल्याङ्कनबाट हुन्छ। समग्र शैक्षिक क्रियाकलापको लेखाजोखा गर्ने कार्य मूल्याङ्कनमा गरिन्छ। मूल्याङ्कन पनि विभिन्न किसिमका हुन्छन् साथीहरू, होइन? मूल्याङ्कन कस्तो हुन्छ होला भन्नुहोस् त? मूल्याङ्कन सुधारात्मक हुन्छ, निर्माणात्मक हुन्छ हो। अब पाठ्यक्रममा मूल्याङ्कन कस्तो हुन्छ? पाठ्यक्रमको सन्दर्भमा मूल्याङ्कन भनेको एउटा निरन्तर मूल्याङ्कन, अर्को विषयगत मूल्याङ्कन। पाठ्यक्रमको सन्दर्भमा निरन्तर मूल्याङ्कन र विषयगत मूल्याङ्कन, मूल्याङ्कन भनि दुई किसिमबाट मूल्याङ्कन गर्ने गरिन्छ। यसरी अब अन्त्यमा के लेख्नु पर्यो साथीहरूले भने, यसरी यसरी के त यसरी यो अब हामीले सबभन्दा पहिला त पाठ्यक्रमको अवधारणा पढ्यो, पाठ्यक्रमको अवधारणा अर्थ त्यसको बारेमा सोधेको छ हामीलाई, अर्को पाठ्यक्रमको तत्त्वहरू सोधेको छ। यी माथि उल्लेख गरिएका तत्त्वहरूलाई सिलसिलेवार रूपमा योजनाबद्ध ढङ्गले सरकार अब सबै पक्ष मिलेर होइन पाठ्यक्रम बनाउने हो भने के हुन्छ, पाठ्यक्रम राम्रो हुन्छ, योजनाबद्ध के अरे गुणस्तरीय हुन्छ, प्रभावकारी हुन्छ भनेर अन्त्यमा लेख्नु पर्यो। अपेक्षित गरिएका सिकाइ उपलब्धिहरू समयमै पुरा हुन्छ है भनेर साथीले लेख्नु पर्यो। कुरो बुझ्नुभयो? पाठ्यक्रम निर्माण गर्दाखेरि यो माथि उल्लेख गरिएका विषयवस्तुहरूलाई, पाठ्यक्रमका तत्त्वहरूलाई सम्पूर्ण प्रक्रिया पुर्याएर निर्माण गर्ने हो भने पाठ्यक्रम कस्तो बन्छ? गुणस्तरीय बन्छ, देशकाल परिस्थिति अनुसार बन्छ भनेर हामीले लेखिदिन सक्छौँ। ल, अन्त्यमा
अन्त्यमा पाठ्यक्रम विद्यालय शिक्षालाई योजनाबद्ध प्रभावकारी बनाउने मार्गदर्शक यन्त्र भएकोले साधन भएकोले साध्य भन्छ नि यसलाई भएकोले उल्लेखित सम्पूर्ण तत्त्वहरू समावेश गरी पाठ्यक्रम निर्माण भएको खण्डमा भन्नेमा कुनै शङ्का छैन। कुनै दुई मत छैन। छैन भनेर हामीले राख्यौँ। एउटा क्वेसन अर्को भयो साथीहरूको लागि, नेपालमा पाठ्यक्रम विकासका चरणहरू र हालको एकीकृत पाठ्यक्रमको विशेषता, त्यो मुख्य चाहिँ साथीहरूलाई सोध्न सक्ने क्वेसन रहेको छ। साथीहरूले मेरो है मैले नेपाल क्वेसनमा पाठ्यक्रमलाई परिभाषित गर्नुहोस्। एउटा क्वेसन यस्तो रहेको छ, पाठ्यक्रमलाई परिभाषित गर्नुहोस्। पाठ्यक्रम नेपालको सन्दर्भमा है साथीहरू, नेपाल जोड्नु पर्यो, नेपालको सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू उल्लेख गर्दै पाठ्यक्रम विकासमा प्रभाव पार्ने पक्षहरू लेख्नुहोस् भनेर क्वेशन, परिभाषित गर्नुहोस् दुई अङ्क, त्यस पछाडि यसको चार, अब यसको उत्तर लेख्दा के गर्नु पर्यो, परिभाषित गर्नु पर्यो, परिभाषा लेख्ने हो। अब हाम्रो परिभाषा, के रहेको छ पाठ्यक्रमको परिभाषा मैले भने अघि
दुई चारवटा परिभाषा साथीहरूलाई थाहा हुनैपर्छ होइन, जस्तो पाठ्यक्रम सिकाइको योजना हो भनेर हामीले पहिले सुरु लेख्यौँ अहिले, तर हामीले राशि पाएको भनाइ लेखिदिन सक्छौँ अहिले। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यसको लेख्न सक्छौँ सधैँ ल भन्नुहोस् साथी। पाठ्यक्रम भनेको उद्देश्य हो, लक्ष्य हो, विषयवस्तु हो, प्रक्रिया हो, स्रोत मूल्याङ्कनको साधन हो भनेर शिक्षा शब्द कसले भनेको छ। पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सारको रूपमा लिनुपर्छ, एउटा कोटेसन साथीहरूले लेखिदिनु होला। पाठ्यक्रम सिकाइको योजना हो भनेर अघिल्लो कोटेसन चाहिँ हामीले लेखिहालौँ, हो कि भन्नु त होइन। ल एउटा जस्तो हामीले प्रोभेलको परिभाषा लेख्यौँ, एउटा के लेख्यौँ, सेलर एलेक्जेन्डर त जसको लेखे पनि हुन्छ कि साथी, है जसको लेखिदिए पनि हुन्छ। मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सार पाठ्यक्रम लेख्यौँ एउटा, ल प्रोभेलको परिभाषा, मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सार, ज्ञान र अनुभवको सार, मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सार पाठ्यक्रम पाठ्यक्रमको बारेमा भनिहाल्यो। अब साथीहरूले मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सार कसको परिभाषा हो, यो प्रोभेलको परिभाषा, प्रोभेल लेख्दै पनि हुन्छ है, प्रोभेल लेख्दै हुन्छ, तर पनि त्यो कोटेसनमा खासै भनाइ नलेख्दा पनि केही फरक पर्दैन है। अब पाठ्यक्रमको परिभाषा, परिभाषित गर्नुहोस् भनिन्छ। पाठ्यक्रम यो नै हो भन्ने छ त छैन नि, पाठ्यक्रम धावन मार्ग हो भनेर भनेको छ, त्यहाँ कुनै कुनै व्यक्ति एउटा निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ भनेको छ, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनेर भनेको छ होइन। लेख्न सक्नुहुन्छ साथीहरू, यो लेख्न सक्नुहुन्छ, यसलाई कसरी सम्झने, दुई चारवटा परिभाषा, जस्तै सियो भन्यो भने जस्तो पाठ्यक्रम सिकाइको योजना मैले है यहाँ इन्फर्मल्ली भनेको यो तपाईँले लेखिरहनु पर्दैन अहिले, पाठ्यक्रम सिकाइको योजना हो, पाठ्यक्रम के हो अरे सिकाइको योजना हो भनेर भनेको छ, परिभाषित गर्नुहोस् भने पछाडि विभिन्न मनोवैज्ञानिकहरूले आफ्नो तरिकाले चाहिँ के गरेका छन् त, विश्लेषण गरेका छन्, व्याख्या गरेका छन्, परिभाषा दिएका छन्। पाठ्यक्रम सिकाइको योजना हो, सिकाइको योजना हो भनेर भनेको छ। अब हामीले सर्टकटमा सम्झाउँदाखेरि सियो भनेर सम्झिने हो नि त होइन, सियो सियो भनेपछि टावा टावा, सियो टालो भनेर सम्झिने है, सियो र टालो भनेर सम्झिने। सर एकछिन दुई मिनट समय लगाउँ म, ओके सर। ल ल सबैजनालाई नमस्कार, नमस्कार नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ, खोइ कमेन्टमा लेखेको सबैजना साथीलाई नमस्कार है नमस्कार, ल नमस्कार छ। अनि तयारी कस्तो छ, तीव्र गतिमा बढिरहेको छ तयारी, ल जस्तो नाम निकालिएर लाग्नुहोस् है। ल मैले तपाईँहरूलाई आजदेखि नयाँ सेड्युल बनाइयो र हामीले फ्री क्लास आजसम्म हामीले फ्री भन्नाले आज लाइभलाई आज हामीले फ्री दिएको थियौँ, म तपाईँहरूसँग एउटा सल्लाह गर्नु पनि आएको र लाइभमा बसेको साथीहरू सबैलाई सजेसन पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। हामीले प्राथमिक तहको फर्स्ट पेपरमा हामीले रामचन्द्र सर म सन्तोष खड्का सरले सञ्चालन गरेको क्लासमा धेरै स्टुडेन्टहरू पास भएको भन्नाले सबै स्टुडेन्टले गर्दा हामीले यो सेकेन्ड पेपर क्लास पनि सञ्चालन गरियो होइन त, सबै तपाईँहरूले गरौँ गरौँ सर भनेर गरेको त हो नि, त्यही लाइभमा बस्यो ल सर गरौँ भन्यो। अब मैले एउटा के कन्सेप्ट सोचेको छु भने हामी सुरुमा चाँडो कोर्स सिद्ध्याएर तपाईँहरूलाई क्वेसन एन्सर सेसन गराएर रिभिजन क्लास गराउने कि बरु चाहिँ तपाईँ कोर्स सिद्धै लाग्यो भनेर कुर्नुभन्दा दिनमा तिन तिनवटा क्लास पढ्ने के हुन्छ भन्नु त, बिहान पाँच बजे एउटा पढ्ने, बेलुका 6:30 बजे एउटा पढ्ने, 8:15 एउटा पढ्ने हो। अनि पहिलो चरणमै तपाईँले ट्याक्कै सघाउनु चाँडै अरूले पढ्छु भनेर सुरु गर्दा तपाईँले सिद्ध्याउनु, अनि त्यसपछि डेली अनि फेरि डबल टाइम चाहिँ क्वेसन एन्सर मात्रै गर्ने के छ ल भन्नुहोस्, यसमा केही सजेसन छ भने ल भन्नुहोस्। डेली तिनवटा, बिहान 5 बजे एउटा पढ्ने, 5-6 पढ्ने, बेलुका 6:30-8 एउटा पढ्ने र 9:15-9:30 एउटा पढ्ने, यो गऱ्यो भने हाम्रो के हुन्छ भने चाँडो कोर्स कन्टेन्ट चाँडो सकाउनुहुन्छ,
test was a revision my question answer matter gorauni ke and daily exam ko question har ek subject ko jastai nepali sar le nepali ko question answer garaidini social social sar le question answer garaidini shiksha ko ramjan sar le question answer garaidini math question tespachi ko session ham question ra answer matra jani thik cha yo thik cha yo tarika sabai thik cha la yesma kei cha sabai jana agree hununcha la aba yo final bhayo yo schedule aba tapar lai आज देखी सुरु भइसक्यो यो शेड्युल है आज अनि हामी बिहान पढ्यौ बेलुका 6:30 बजे पढ्यौ अहिले 8:15 मा नि पढ्छौ यसरी हामी बढ्यौ अगाडि अब लाइभ मा भएको साथीहरुले अन्तिम भर्ना भोलि दिउँसो सम्म मात्र गर्नु होला है पर्सि देखि हाम्रो भर्ना बन्द हुन्छ किनभने फेरि सर मेरो कोर्स बाँकी छ मेरो अस्ति छुट्या थियो हिजो छुट्या थियो भन्ने हुन्छ त्यसपछि पढाउन गाह्रो हुन्छ भोलि सम्म अन्तिम भर्ना गर्नु होला लाइभ को साथीहरुले त्यसपछि हामी सबै एप बाट पढिन्छ है त्यसपछि सबै हामी अनि एकजना कोर्स सकाइसकेपछि हामी क्वेशन एन्सर सेसनमा अनि तपाईले सरसँग जे गरे नि भन्ने सोध्दै छलफल गरे नि हुन्छ जे गरे पनि हुन्छ है ल अब तपाईले आफ्नो साथीभाइ सबैलाई एडमिसन गराउनु भोलि सम्म मात्र गर्नुस् ल चाँडो कोर्स दिएर हामी क्वेशन एन्सर सेसन गर्न थाल्ने खाना खाने समय छ हामी खाना खाने यस्तो गर्छौ 7:45 मा सक्ने अनि 8:15 मा छोड्दै बीच आधी घण्टा खाना खाने दिने बेलका घरमा घरको आफ्नो श्रीमान श्रीमती बुवा मम्मी भाइ बहिनीहरुलाई सहयोग गर्देऊ यो 2 महिना खाना बनाइदेऊ भन्ने पछि नाम निकाल्छु नाम निकालेछ म तिमीलाई सहयोग गर्छु पैसा दिन्छु अहिले मलाई खाना साना यस्तोमा डिस्टर्ब नगर्नुस् मलाई सहयोग गर्दिनुस् म पढ्छु मात्रै भन्ने है ठीक छ अ सर खाना खाने टाइम सुत्ने टाइम टिकटक चलाउन टाइम फेसबुक चलाउन टाइम सर मेरो त बेलुका मेसेज गर्नुपर्छ खाना खायौ कि खाएनौ भनेर सोधिरहनु पर्छ त्यस्तो टाइमको लागि मसँग सल्लाह नगर्ने नाम निकाल्ने यो चोटी है ल ल ओके ल ल फेसबुक लाइभ मा भएको साथीले नि यो आईडी यहाँ हेर्नुस् त हाम्रो 2499 छ है भोलि अन्तिम सम्म गर्नु पर्छ देखि हामी एप भित्र पढाउँछौ हाम्रो स्टुडेन्टहरु जति एडमिसन हुन्छ र सरलग 3 टाइम क्लास गरेर गरिन्छ यहाँ दिएको जुम आईडी पासवर्ड लाई प्रयोग गर्नु होला एक सरी यहाँ नयाँ नम्बरहरु कक्षामा भर्नका लागि नम्बर पनि छ ई सेवा आईडी खल्तीको आईडी यहाँ यो उसबाट ग्लोबल आईएमबी बैंकको चाहिँ अकाउन्ट डिटेल पनि छ र यहाँ क्यूआर स्क्यान छ यसमा तपाईहरुले यसलाई स्क्रीनशट राखेर एडमिसन गर्न सक्नुहुन्छ अब हामी दैनिक 3 वटा कक्षाको उसमा गयौ भोलि बिहान पनि तपाईहरु गो 5 बजे क्लास हुन्छ ठीक छ ल लाइभ मा भएको साथीहरुलाई सबैलाई मैले सजेसन दिइहाले सबैले आज नयाँ जोइन हुनुभएको छ टेन्सन नलिनुस् भोलि सम्म भर्ना हुने साथीहरुलाई हामी चाहिँ सकार ग्रुप डिस्कसन पछि कोर्स सिद्याउ कोर्स सिद्याएपछि ग्रुप डिस्कसन गर्ने आ लाइभ हुँदैन भोलि अन्तिम आज अन्तिम भोलि हुँदैन कोर्स सकाइसकेपछि ग्रुप डिस्कसन गर्ने क्वेशन एन्सर गर्ने यो सबै गर्ने ठीक छ ए त्यो क्यूआर स्क्यान एकचोटी फेरि शेयर गर्दिनि ल मैले यो गर्दै तपाईले आफ्नो साथीभाइ को को भर्ना गर्नुहुन्छ भोलि सबैले भर्ना गर्नुस् है अब भोलि गर्ने अनि पछि अब अर्को हप्ता भर्ना गर्नेले 3500 लिने के ताकि नगरोस् भनेर लाने के इसन भर्ना गरोस् भने नलाने कि नगरोस् भने लाने अ 3500 भर्ना फी 3500 राख्ने भोलि पर्सि देखि अब भोलि सम्म 2499 भोलि अन्तिम पर्सि देखि चाहिँ 3500 राख्ने सकेसम्म भर्ना नलगोस् भनेर ओके अ हामीले चाहिँ त्यसपछिको स्टुडेन्टहरुलाई गाह्रो हुन्छ कि फेरि दोहोर्याएर पढाउनु हुन्छ अ झन्झट हुन्छ भोलि अन्तिम 2499 चाहिँ भर्ना गर्न होला है ल मैले यो स्क्रीन शेयर गरेछ देख्नु भो साथीभाइ सबैलाई गर्दिन अब लाइभ बन्द भइहाल्छ आज अन्तिमहरु लाइभ भोलि देखि बन्द भइहाल्छ ल ओके थ्यांक यू सो मच सबै जनालाई ल अहिले 8:15 मा तपाईहरुसँग ज्ञान अधिकार सर आउनु हुन्छ र ज्ञान अधिकार सरसँग 8:15 मा जोडिनु होला अहिले हतार हतार खाना खाइहाल्नुहुन्छ चाचडो खाने पानी सानी खाइहाल्नु ल यसमा पैसा तिर्नु होला तपाईहरुलाई यता अफिसबाट फोन आउँछ नभए यहाँ दिएको सम्पर्क नम्बरमा दिउँसो अफिस टाइममा यो यो ल्यान्डलाइन नम्बरमा चाहिँ सम्पर्क गर्नु होला है यहाँ ल्यान्डलाइन नम्बर छ नि हो यसमा सम्पर्क गर्न नयाँ साथीले हेरम न सर हजुरलाई भन्नुभएको छ मेरो ल्यापटपको यो अगाडि क्यामेरा बिग्रिया भएर हो कि लाइभमा भन्दा लाज मर्दो हुन्छ हैन क्यामेरा बिग्रिया भएर न ल म पछि लाइभमा आउँछु तपाईहरु नाम निस्केपछि फाइनलमा भेट हुन्छ फेरि ल 8:15 मा आजको जुन आईडी छ यही आईडी पासवर्ड प्रयोग गरेर जोडिनुस् है अहिले 8:15 बजे अहिले जुन छ यही आईडी पासवर्ड प्रयोग गरेर जोडिनु न अ यही आईडी ल लाइभ मा भएको साथीहरुलाई हो यो यही जुम आईडी पासवर्ड अहिले जुन अहिले भखर जुन युज गर्नुहुन्छ सेम त्यही जुम आईडी पासवर्ड प्रयोग गरेर 8:15 को क्लास मा नि आउन सक्नुहुन्छ ल ल ओके सबै हुन्छ सब एप मा चाहिँ सबै विद्यार्थी एप बाट मात्र पढाउने हो त्यसपछि ल ओके थ्यांक यू सो मच सबै जनालाई ल अहिलेलाई यति गरौ अब 8:15 मा फेरि सबै जना साथीहरु जोडिनु होला है ल ओके सबैले तपाईहरुलाई आफ्नो साथीहरु सबै सर्कलहरुलाई जोड्ने वर्षा जी वर्षा भुसाल जी रिस्पोन्स दिनु भन्नु भएको छ ल भन्नु वर्षा जी के हो वर्षा जी रेकर्डेड सबै एपमा भर्ना भएको साथीहरुले एपमा आउँछ ल बाय बाय
By Kubisar, one was the response. La, okay. Thank you. Sovijanala, Boli, Sapa, Afna Sati, by yourself, like joining your own, say. La, thank you, class.